हेलो एभ्रिवान। अब हामीहरू रिसिट एन्ड पेमेन्ट एकाउन्टको बारेमा चर्चा गरौँ। अब यसको बारेमा बुझ्नुपर्दा रिसिट एन्ड पेमेन्ट एकाउन्ट यो जुन छ हाम्रो यो नाम मात्रै चेन्ज गरेको छ, यो हो हाम्रो क्यास एकाउन्ट। क्यास एकाउन्ट अनि क्यास एकाउन्ट जब हामीहरू बनाउँछौँ, क्यासको लेजर जब हामीहरू बनाउने गर्छौँ त क्यास हाम्रो के हो? एसेस्ट हो। क्यास हाम्रो के हो? एसेस्ट हो। एसेस्टको लेजर बनाउनुहुन्छ, क्यास हाम्रो एसेस्ट हो। एसेस्टको लेजर बनाउनुहुन्छ त बिडी कहाँ लेख्नुपर्छ? डेबिटमा लेख्नुपर्छ। त टु बैलेन्स बिडी यो भयो ओपनिङ क्यासको बैलेन्स। यो हाम्रो के भयो? ओपनिङ क्यास बैलेन्स। यो भयो ओपनिङ क्यास बैलेन्स। यो भयो ओपनिङको क्यासको बैलेन्स। यो भयो हाम्रो टु बैलेन्स बिडी। अनि लास्टमा के लेख्नुपर्छ? यहाँ लेख्नुपर्छ बाई बैलेन्स सिडी। बाई बैलेन्स एसेस्टको लेजर बनाइरहेछौँ, बाई बैलेन्स सिडी। अनि यो जुन सिडी जुन दिएको छ, यो सिडी जुन दिएको छ, यो सिडी जुन दिएको छ, यो हाम्रो के हो? क्लोजिङ क्यास बैलेन्स। क्लोजिङ क्यास बैलेन्स। अब तपाईँ जब क्यासको लेजर बनाउनुहुन्छ त जति पनि रिसिट दिएको हुन्छ त्यो सबलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। जति पनि पेमेन्ट गर्छौँ हामीहरू सबलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। त रिसिट आयो, पैसा आयो, क्यास आयो भने के गर्ने? डेबिट गर्ने। क्यास गयो, पेमेन्ट गर्नुहुन्छ त सबलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ क्यासको लेजर बनाउँदाखेरि। त जस्तै रिसिटमा म भनिदिन्छु, जस्तै कुनै मेम्बरले एडमिसन गरायो त पैसा आउँछ, त यहाँ लेखिदिन्छु एडमिसन फी। एडमिसन फी या यसलाई भन्छ एन्ट्रान्स फी। एन्ट्रान्स फी भयो। सब्सक्रिप्सन मेम्बरसिप रिन्युअल फी कसैले दिन्छ त यो पनि पैसा आउँछ, त लेखिदिनुपर्छ टु सब्सक्रिप्सन। पैसा रिसिभ भयो, टु सब्सक्रिप्सन भयो। टु डोनेसन दिन्छ, चाहे त्यो क्यापिटल डोनेसन होस्, क्यापिटलाइज डोनेसन होस्, चाहे त्यो स्पेसल डोनेसन होस्, चाहे तपाईँको त्यो जेनरल डोनेसन होस्, पैसा आउँछ। अरू पनि हुनसक्छ, जस्तै सेल अफ ओल्ड न्युज पेपर, यो पनि पैसा आउन सक्छ। टु सेल अफ ओल्ड न्युज पेपर, यो पनि पैसा आउँछ। लाइफ मेम्बरसिप फी, यो पनि पैसा आउँछ। लाइफ मेम्बरसिप फी, यो पनि पैसा आउँछ। अरू पनि हुनसक्छ, लिगेसी हुनसक्छ, अरू पनि हुनसक्छ, अदर इन्कम, अदर इन्कम हुनसक्छ, अदर इन्कम लेख्न सक्छ, या लाइबिलिटिज हुनसक्छ। त यो सब के हो? हाम्रो रिसिट हो। रिसिट भएपछि क्यास एकाउन्टको डेबिटमा लेख्नुपर्छ। त्यस्तै अब पेमेन्ट साइडमा के हुनसक्छ? जस्तै अब इम्प्लोइ राखेको छ त त्यसलाई के दिनुपर्छ? स्यालेरी दिनुपर्छ। रेन्टमा लिएको छ घरहरू, त्यो रुमहरू, त त्यसलाई रेन्ट पनि दिनुपर्छ हामीहरूले। अरू पनि हुनसक्छ, स्टेसनरीको खर्चा हुनसक्छ, पर्चेज गर्न सक्छ, पर्चेज अफ फिक्स्ड एसेस्ट, यो पनि हुनसक्छ। पर्चेज अफ फिक्स्ड एसेस्ट हुनसक्छ। अरू पनि बहुत सारा हुनसक्छ, पर्चेज अफ न्युज पेपर हुनसक्छ। पर्चेज गर्छौँ त पैसा जान्छ। पर्चेज अफ न्युज पेपर, यो पनि हुनसक्छ। अब ओनोरेरियम पनि हुनसक्छ, ओनोरेरियम, यो पनि हुनसक्छ। फुडिङमा, अनाथ आश्रममा पैसा दिएको छु, फुडिङमा, क्लोथिङमा, त यो पनि हुनसक्छ। फुडिङ एन्ड क्लोथिङ हुनसक्छ, यो पनि हुनसक्छ। अरू पनि हुनसक्छ, अदर एक्सपेन्सेस पनि, अदर एक्सपेन्सेस अरू ठाउँमा केही पेमेन्ट गरेको छ त्यो पनि हुनसक्छ। त जति पनि पेमेन्ट छ क्यास एकाउन्ट बनाउनुहुन्छ त के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। रिसिट हुन्छ त सबलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। त यो सब तपाईँको रिसिट एन्ड पेमेन्ट एकाउन्ट बडा आसान छ।
यसको जति आसान त केही छैन। रिसिट एन्ड पेमेन्ट एकाउन्ट बनाउँछौँ हामीहरू त जति पनि रिसिट हुन्छ सबलाई के गर्नुपर्छ, डेबिट गर्नुपर्छ। जति पनि पेमेन्ट हुन्छ सबलाई क्रेडिट गर्नुपर्छ। यो क्यास एकाउन्ट हो त क्यासको लेजर बनाउनुहुन्छ त टु बैलेन्स बिडी कहाँ लेख्नुपर्छ, डेबिटमा लेख्नुपर्छ। अनि बाई बैलेन्स सिडी कहाँ लेख्नुपर्छ, क्रेडिटमा लेख्नुपर्छ। यही हो हाम्रो के क्यास एकाउन्ट। अनि क्यास एकाउन्ट नै के हुन्छ तपाईँको रिसिट एन्ड पेमेन्ट एकाउन्ट। नामले नै पत्ता लागिरहेको छ, रिसिट एन्ड पेमेन्ट एकाउन्ट। रिसिट मतलब पैसा आउँछ, पेमेन्ट मतलब पैसा जान्छ। त यसको बारेमा लेख्नु छ भने यसरी लेख्न सकिन्छ। यसको बारेमा लेख्न चाहनुहुन्छ भने अब द रिसिट एन्ड पेमेन्ट एकाउन्टको रुल्सको बारेमा कुरा गर्नु पर्यो भने के रुल्स हो भने रुल्स त केही होइन, तर म लेखाइदिइरहेको छु। all receipts are debited to receipt and payment account. Receipt and payment account. त्यसपछि सेकेन्ड, all payment are credited to receipt and payment account. Receipt and payment account। यो यहाँ all को मतलब बुझ्न बडा जरुरी छ। all लेखेको छु। all मतलब irrespective of year, यसमा करेन्ट इयरको कुरा हुनेवाला छैन। यसमा जुन सालको रिसिट छ, जुन सालको पेमेन्ट छ, त्यो सब क्यास एकाउन्टमा आउँछ। इरिस्पेक्टिभ अफ इयर। यहाँ इरिस्पेक्टिभ अफ इयरको मतलब हुन्छ करेन्ट इयरको रिसिट हो त्यो पनि रेकर्ड हुन्छ, पास्ट इयर प्रिभियस इयरको रिसिट छ त्यो पनि रेकर्ड हुन्छ, नेक्स्ट इयरको रिसिट छ त्यो पनि रेकर्ड हुन्छ। मतलब इरिस्पेक्टिभ अफ इयरको मतलब चाहे त्यो करेन्ट इयरको होस्, चाहे त्यो तपाईँको प्रिभियस इयरको होस्, चाहे त्यो तपाईँको नेक्स्ट इयरको लागि किन नहोस्, नेक्स्ट इयरको लागि छ त्यो पनि रेकर्ड गर्नुपर्छ। त यसमा जुन छ यो जुन छ यसमा तपाईँको करेन्ट इयरको मात्रै रिसिट लेख्नु छैन, करेन्ट इयरको मात्रै पेमेन्ट लेख्नु छैन। यसमा करेन्ट इयरको रिसिट होस्, चाहे प्रिभियस इयरको रिसिट होस्, चाहे तपाईँको नेक्स्ट इयरको रिसिट होस्। त मानौँ कि करेन्ट इयर कुन हो, मानौँ कि करेन्ट इयर हो 2080, त प्रिभियस इयर यसको पछाडिको साल कति भइहाल्छ 2079, अनि नेक्स्ट इयर कुन भइहाल्छ 2081। अब जुन पनि सालको किन नहोस्, रिसिट होस् चाहे त्यो पेमेन्ट होस्, सब कहाँ लेख्नुपर्छ, चाहे त्यो रिसिट होस्, चाहे त्यो तपाईँको पेमेन्ट होस्। यो जुन इरिस्पेक्टिभ यो सबलाई कहाँ रेकर्ड गर्नुपर्छ, रिसिट एन्ड पेमेन्ट एकाउन्टमा। यो भयो तपाईँको रिसिट एन्ड, अब जस्तै यहाँ भयो रिसिट अनि यहाँ के भयो पेमेन्ट भयो। त जति पनि all receipt are debited, सबलाई डेबिट गर्ने। all payments are credited। यो हो तपाईँको रिसिट एन्ड पेमेन्ट एकाउन्ट। अब रिसिट एन्ड पेमेन्ट एकाउन्ट भइसकेपछि अर्को एकाउन्ट जुन छ हाम्रो त्यसको बारेमा डिस्कस गरौँ हामीहरू। नेक्स्ट जुन छ तपाईँको कुन एकाउन्ट छ, नेक्स्ट जुन दिएको छ 2 नम्बरमा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट यसको बारेमा बुझ्नुस्। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बडा आसान छ। यो प्रॉफिट एन्ड लस एकाउन्ट जस्तै बन्छ, जति प्रॉफिट एन्ड लस एकाउन्ट जस्तै यो पनि बनाउने गरिन्छ। अब हेर्नुस् यसमा बुझ्नुपर्ने मेन कुरा के छ भने, अब हेर्नुस् जस्तै फर द सेक अफ जस्तै प्रॉफिट एन्ड लस एकाउन्टको कुरा गर्नुहुन्छ भने प्रॉफिट एन्ड लस एकाउन्टको कुरा गर्नुहुन्छ
प्रॉफिट एंड लॉस अकाउंट को तपाई पूरा गर्नुहुन्छ त यहाँ डेबिट हुन्छ, यहाँ के हुन्छ क्रेडिट हुन्छ। त यहाँ तपाईले सब यहाँ जति पनि अल इनडाइरेक्ट एक्सपेन्सेस हुन्छ, अल इनडाइरेक्ट एक्सपेन्सेस त्यसलाई सबलाई डेबिट गर्नुहुन्छ। अनि यहाँ जुन हुन्छ तपाईको अल इनडाइरेक्ट इन्कम हुन्छ, अल इनडाइरेक्ट इन्कम। प्रॉफिट एन्ड लस अकाउन्टमा यही त हुन्छ, जति पनि इनडाइरेक्ट एक्सपेन्सेस छ सबलाई हामीहरू डेबिट गर्ने गर्छौँ, जति पनि इनडाइरेक्ट इन्कम छ त्यसलाई सबलाई के गर्ने गर्छौँ क्रेडिट गर्ने गर्छौँ। सपोज फर द सेक अफ इक्जाम्पलको लागि मानौँ कि टोटल इन्कम छ 1000 को अनि टोटल एक्सपेन्सेस गर्यो हामीहरू कतिको मानौँ कि 800 रुपियाँ। टोटल एक्सपेन्सेस भयो मानौँ कि 800 रुपियाँको। त पैसा आयो कति 1000 को इन्कम भयो, खर्च कतिको भयो 800 को भयो। त हामीलाई प्रॉफिट कति भइहाल्छ त यसलाई भन्छ हामीहरू नेट प्रॉफिट भन्ने गर्छ। नेट प्रॉफिट कतिको आइहाल्छ 200 को आइहाल्छ। यो भयो तपाईको प्रॉफिट एन्ड लस अकाउन्ट। सर यसमा नेट लस पनि त हुन सक्छ, किन हुन सक्दैन, नेट लस पनि हुन सक्छ। हेर्नुस् यहाँ हाम्रो यो प्रॉफिट एन्ड लस अकाउन्ट भयो, यहाँ दिएको छ डेबिट, यहाँ दिएको छ क्रेडिट। जति पनि इनडाइरेक्ट एक्सपेन्सेसहरू छ सबलाई के गर्नुपर्छ, इनडाइरेक्ट एक्सपेन्सेस जति पनि दिएको छ सबलाई डेबिट गर्नुपर्छ। अनि जति पनि अल इनडाइरेक्ट इन्कम, अल इनडाइरेक्ट इन्कम यो जति पनि छ यसलाई सबलाई के गर्नुपर्छ क्रेडिट गर्नुपर्छ। यसपालि मानौँ कि इन्कम भयो 1000 को अनि एक्सपेन्सेस भयो कतिको 1300 को। त यो केसमा खर्च बढी भयो, कमाई कम भयो। त यो केसमा के निस्केर आइहाल्छ नेट लस निस्केर आइहाल्छ। कतिको नेट लस आइहाल्छ 300 को आइहाल्छ। सरी यो 3000 लेखिदिए, 300 को आउन सक्छ। त यो भयो तपाईको प्रॉफिट एन्ड लस अकाउन्ट। अनि यो प्रॉफिट मोटिभले जुन अर्गनाइजेसन बनाएको हुन्छ त्यो अर्गनाइजेसनमा के निस्केर आउँछ, या त निस्केर आउँछ नेट प्रॉफिट या त निस्केर आउँछ तपाईको नेट लस। किनभने यो प्रॉफिट मोटिभले बनाएको अर्गनाइजेसन हो। तर एनपीओ त प्रॉफिट मोटिभले बनाएको हुँदैन। त यहाँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट हामीहरू जब बनाउँछौँ त यहाँ पनि एक्सपेन्सेस हुन्छ, यहाँ पनि इन्कम हुन्छ। त इन्कम र एक्सपेन्सेसको बिचको डिफ्रेन्स जुन आउँछ त्यसलाई हामीहरू नेट प्रॉफिट या नेट लस भन्न मिल्दैन। त्यसलाई के भन्नुपर्छ, त्यसलाई नेट प्रॉफिटको ठाउँमा हामीहरू के लेख्ने गर्छौँ सरप्लस, अनि नेट लसको ठाउँमा के लेख्नुपर्छ डिफिसिट लेख्नुपर्छ। यहाँ इनडाइरेक्ट एक्सपेन्सेस हामीहरू लेख्ने गर्छौँ, तर इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउँदाखेरि इनडाइरेक्ट एक्सपेन्सेस हामीहरू लेख्दैनौँ, सारा एक्सपेन्सेस लेख्छौँ। त्यो सब इनडाइरेक्ट नेचरकै हुन्छ, त्यहाँ डाइरेक्ट नेचरको एक्सपेन्सेस हुँदैन। किन डाइरेक्ट नेचरको एक्सपेन्सेस हुँदैन, किनभने त्यहाँ ट्रेडिङ अकाउन्ट हुँदैन। किन ट्रेडिङ अकाउन्ट हुँदैन, किनभने त्यो यो एनपिओले प्रोडक्सन गर्दैन। जुन कम्पनीले प्रोडक्सन गर्छ, जुन कम्पनीले प्रोडक्ट बनाउँछ त्यही कम्पनीले के बनाउँछ ट्रेडिङ अकाउन्ट बन्छ। किनभने प्रोडक्टसँग रिलेटेड एक्सपेन्सेसहरू कहाँ लेख्नुपर्छ ट्रेडिङमा लेख्नुपर्छ, अनि प्रोडक्टसँग रिलेटेड इन्कमलाई कहाँ लेख्नुपर्छ क्रेडिटमा लेख्नुपर्छ। तर यहाँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा यो त सेवा भावले बनाइएको अर्गनाइजेसन हो, यो अर्गनाइजेसनले त समाजलाई सेवा गर्छ, यो प्रॉफिट मोटिभले बनाएको हुँदैन। त्यही भएर यहाँ नेट प्रॉफिट र नेट लस पनि लेख्नु हुँदैन। अब हेर्नुस् न, जस्तै इक्जाम्पलको रूपमा जस्तै म गराइरहेको छु, जस्तै इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट तपाईँ बनाउनुहुन्छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट जब तपाईँ बनाउनुहुन्छ त हेर्नुस् जति पनि यहाँ अल एक्सपेन्डिचर अफ करेन्ट इयर इरेस्पेक्टिभ अफ इयर होइन, अल एक्सपेन्डिचर अफ करेन्ट इयर आर डेबिटेड। यसलाई डेबिट गर्नुपर्छ। अनि अल इन्कम अफ करेन्ट इयर आर क्रेडिट गर्नुपर्छ।
त अब हेर्नुहोस्, मानौँ कि फर द सेक अफ इक्जाम्पलको लागि मानौँ कि यहाँ मानौँ कि तपाईँको इन्कम भयो 1000 को, अनि खर्च भयो कतिको, एक्सपेन्डिचर भयो 700 को। त यहाँ तपाईँ नेट प्रॉफिट जुन छ, यहाँ नेट प्रॉफिट लेख्न मिल्दैन। यहाँ तपाईँ भन्नुहुन्छ फाइदा भयो, कतिको फाइदा भयो, नेट प्रॉफिट कतिको फाइदा भयो, 300 को फाइदा भयो। गलत, फाइदा लेख्न मिल्दैन। यो नेट प्रॉफिटको ठाउँमा तपाईँले के लेख्नुपर्छ, टु सरप्लस। सरप्लसको मतलब अहिले पनि हामीसँग 300 रुपियाँ बाँकी छ, अहिले पनि हामीसँग 300 रुपियाँ यो सालमा बाँकी छ समाजको सेवा गर्नको लागि। त यो भयो तपाईँको डेबिट, अनि यो के भइहाल्छ तपाईँको क्रेडिट। त्यस्तै नेट लसको ठाउँमा नेट लस लेख्नु हुँदैन, यहाँ हामी प्रॉफिट मोटिभले बनाएको छैन यो अर्गनाइजेसन। त्यही भएर नेट लसको ठाउँमा हामीले के लेख्नुपर्छ, डिफिसिट लेख्नुपर्छ, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। अब जस्तै इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट यहाँ भयो डेबिट, यहाँ भयो के तपाईँको क्रेडिट। त जति पनि एक्सपेन्डिचर छ, अल एक्सपेन्डिचर अफ करेन्ट इयर बडा इम्पोर्टेन्ट छ। जुन सालको बनाइराख्नु भएछ त्यही सालको एक्सपेन्डिचरलाई के गर्नुपर्छ, डेबिट गर्नुपर्छ। अनि जुन सालको बनाइराख्नु भएछ त्यही सालको अल इन्कम अफ करेन्ट इयर आर क्रेडिट गर्नुपर्छ। फर द सेक अफ इक्जाम्पलको लागि मानौँ कि यहाँ इन्कम भयो 1000 रुपियाँको, एक्सपेन्डिचर भयो कतिको, 1500 रुपियाँको भयो। त इन्कम कति पैसा आयो, एनपिओमा कति पैसा आयो, 1000, खर्च कति गरिदिएको छ, 1500। त यो केसमा तपाईँले कहिले पनि लेख्नु हुँदैन के, बाई नेट लस। लस र प्रॉफिट त यसमा आउँदैन। नेट लस र नेट प्रॉफिट कहिले पनि लेख्नु हुँदैन, किनभने यो प्रॉफिट मेकिङ अर्गनाइजेसन होइन। यो तपाईँको समाजलाई सेवा भावले यो सेवा गर्नको लागि यो अर्गनाइजेसनहरू बनाएको हुन्छ। त्यही भएर यहाँ नेट लसको ठाउँमा के लेख्नुपर्छ, डिफिसिट लेख्नुपर्छ। बुझ्नुभएको भएन? यो बडा आसान छ। नेट प्रॉफिटको ठाउँमा के लेख्नुस्, सरप्लस। नेट प्रॉफिटको ठाउँमा के लेख्नुस्, सरप्लस। नेट लसको ठाउँमा के लेख्ने, डिफिसिट। नेट लसको ठाउँमा के लेख्ने, डिफिसिट। नेट प्रॉफिटको ठाउँमा के लेख्ने, सरप्लस। नेट लसको ठाउँमा के लेख्ने, डिफिसिट। नेट प्रॉफिटको ठाउँमा के लेख्ने, सरप्लस। त यहाँ जुन छ यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट तपाईँ भन्न सक्नुहुन्छ जस्ट लाइक प्रॉफिट एन्ड लस एकाउन्ट। मात्र फरक कहाँ छ, फरक यहाँ छ कि नेट प्रॉफिटको ठाउँमा सरप्लस लेख्नुपर्छ, नेट लसको ठाउँमा डिफिसिट लेख्नुपर्छ। कसैले तपाईँसँग सोध्यो सरप्लस र डिफिसिटको मतलब के हो, सरप्लस डिफिसिट किन लेखिन्छ, त भन्नुपर्छ यो समाजको सेवा गर्ने भावले उद्देश्यले यो अर्गनाइजेसनहरू बनाइएको हुन्छ। यो अर्गनाइजेसन प्रॉफिटको मोटिभले बनाएको हुँदैन, यो अर्गनाइजेसनलाई प्रॉफिट मोटिभले बनाएको हुँदैन। त्यही भएर यहाँ प्रॉफिट र लस आउने गर्दैन। प्रॉफिट र लसको ठाउँमा के आउने गर्छ, सरप्लस र डिफिसिट आउने गर्दछ। अब हेर्नुहोस्, यसको अब म तपाईहरुलाई के लेखाइदिरहेछु, फर्मेट लेखाइदिरहेछु। हेर्नुहोस्, फर्मेट लेख्नुहुन्छ त यसलाई हेर्नुहोस्, फर्मेट त बडा आसान छ यसको, तर यसमा ध्यान दिनुपर्छ। करेन्ट इयरको एक्सपेन्डिचर र करेन्ट इयरको के लेख्नुपर्छ, करेन्ट इयरको एक्सपेन्डिचर हुनुपर्छ अनि करेन्ट इयर के हुनुपर्छ, इन्कम हुनुपर्छ। सरी, हेर्नुहोस् यहाँ हेर्नुहोस्, यहाँ लेखिदिन्छु इन्कम, सरी इन्कम होइन, यहाँ एक्सपेन्डिचर लेख्छु, यहाँ लेखिदिन्छु एक्सपेन्डिचर। यो भयो एमाउन्ट, यो भयो इन्कम, यो भयो एमाउन्ट। यहाँ डी फोर डेबिट, सी फोर क्रेडिट। यो भयो तपाईको इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट।
यो भयो फर द इयर एन्डेड, फर द इयर एन्डेड, यहाँ डेट लेखिदिनुपर्छ। अब हेर्नुहोस् जति पनि यहाँ जति पनि खर्च छ सब खर्चलाई लेख्ने, जति पनि इन्कम छ सब इन्कमलाई यहाँ लेख्नुपर्छ। अब जस्तै इन्कममा हुनसक्छ यहाँ तपाईँको टु एडमिसन फी या त्यसलाई भन्न सकिन्छ एन्ट्रान्स फी। करेन्ट इयरको जुन सालको बनाइराख्नु भएको छ त्यो सालको। त्यसपछि हुनसक्छ तपाईँको एडमिसन फी र एन्ट्रान्स फी पछि हुनसक्छ तपाईँको सब्सक्रिप्सन फर करेन्ट इयर, सब्सक्रिप्सन हुनसक्छ करेन्ट इयरको भाइ ओ माई गड करेन्ट इयरको। त्यसपछि हुनसक्छ तपाईँको डोनेसन। अब डोनेसनवाला कुन डोनेसन? जेनरल डोनेसन। कुन डोनेसन? जेनरल डोनेसन। त्यसपछि हुनसक्छ अर्को पनि हुनसक्छ तपाईँको सेल अफ ओल्ड न्युज पेपर, यो पनि हुनसक्छ। त्यसपछि अर्को हुनसक्छ तपाईँको प्रोफिट अन सेल अफ फिक्स्ड एसेट या भन्नुहोस् ओल्ड एसेट, यो पनि हुन सक्छ। त्यसपछि हुनसक्छ तपाईँको सेल अफ तपाईँको यो सेल अफ पेरियोडिकल्स, यो पनि हुनसक्छ। अब खर्चमा पनि हुनसक्छ तपाईँको, अब जस्तै यो सब तपाईँको के हुन्छ? यो सब तपाईँको इन्कम हो, त इन्कमलाई एक्सपेन्डिचर हो। यो सब त के हो हाम्रो? यो गलत भइसकेको छ। यो हाम्रो जुन छ यो जति पनि म लेखेको छु यो सब जुन छ हाम्रो यहाँ आउनुपर्छ। इन्कम आउनुपर्छ। यो सब इन्कम हो, यो सब के हो हाम्रो? इन्कम। बाई, यहाँ पनि बाई, यहाँ पनि बाई, यहाँ पनि बाई, यहाँ पनि तपाईँको बाई। यो सब के हो हाम्रो? इन्कम। यो सब हाम्रो इन्कम हो। त इन्कमलाई इन्कममा लेखिदिनुहोस्। अरू पनि हुनसक्छ इन्कम, जस्तै बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, बाई डिभिडेन्ड पनि हुनसक्छ। बहुत सारा हुनसक्छ। यहाँ हुनसक्छ तपाईँको एक्सपेन्डिचरमा स्यालेरी दिनुभएछ करेन्ट इयरको त लेखिदिनुपर्छ, रेन्ट दिनुभएछ त लेखिदिनुपर्छ खर्चा, स्टेसनरीमा खर्च गर्नुभएछ त त्यो पनि लेखिदिनुपर्छ स्टेसनरी। अरूमा खर्च गर्नुभएछ पर्चेज अफ न्युज पेपर, स्पोर्ट्स मेटेरियलहरू किन्नु भएको छ, स्पोर्ट्स मेटेरियल। त्यसपछि हुनसक्छ डेप्रिसिएसन अन फिक्स्ड एसेट हुनसक्छ। अरू पनि हुनसक्छ, बहुत हुनसक्छ। ओनोरेरियम दिनुभएछ, ओनोरेरियम, यो पनि हुनसक्छ। अरू पनि हुनसक्छ। बहुत खर्च त सब हुनसक्छ। जति पनि खर्च दिएको छ सब खर्चलाई, अब लोन लिएको छ त इन्ट्रेस्ट अन लोन हुनसक्छ, इन्ट्रेस्ट अन लोन हुनसक्छ, यो पनि हुनसक्छ। अरू पनि जति पनि खर्च दिएको छ सब खर्चहरूलाई के गर्नुपर्छ? यहीँ लेख्नुपर्छ। जति पनि खर्च दिएको छ सब खर्चहरूलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। अब यो इन्कमलाई के गर्यो? क्रेडिट। खर्चलाई के गर्यो? डेबिट। अब इन्कम के भयो? बढी भयो, खर्च के भयो? कम भयो। त यो यसलाई हामीहरू के भन्ने गर्छौँ? टु सरप्लस। टु के? सरप्लस। सरप्लस आइहाल्छ। सरप्लस राम्रोसँग लेख्नुहोस् सर।
टू सरप्लस यो भइहाल्छ। अनि एक्सपेन्डिचर बढी छ, इन्कम कम छ त के निस्केर आइहाल्छ? बाई डिफिसिट। दुवै एकैचोटि आउन सक्दैन, नलायक कहीं के एउटा मात्रै आउँछ, सब नलायक छ यिनीहरू। यो दुवैमध्ये एउटा मात्रै आउँछ, सर दुवै आउन सक्दैन, हुँदैन, एउटा मात्र आउँछ। या त तपाईँको सरप्लस बाँच्छ या त तपाईँको के बाँच्छ? डिफिसिट बाँच्छ। त यसको रुल्स लेखाउनु पर्दा यसको रुल्स म लेखाइदिइरहेको छु तपाईँलाई। रुल्स के तपाईँलाई त थाहै भइसक्यो। हेर्नुहोस्, रुल्स हेर्नुहोस्, all expenditure of current year, all expenditure of current year are debited to income and expenditure account. All income of current year are credited to income and expenditure account. यो भयो तपाईको, यो जुन तपाईको भयो यो भयो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। त दुईटा कुरा मैले तपाईहरुलाई बताएँ। एउटा बताए रिसिट एन्ड पेमेन्ट एकाउन्ट र एउटा बताए तपाईको इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। अब हाम्रो जुन छ लास्ट वाला जुन बाँकी छ, एउटा सिट बाँकी छ, त्यो हो जस्तै हामीहरु फाइनल एकाउन्टमा पढेको थियौं त्यस्तै यहाँ पनि दिएको छ। त्यो सिटको नाम के हो? त्यो सिटको नाम हो बैलेन्स सिट। थर्ड नम्बरमा एउटा पढ्नु छ हामीहरुलाई के? बैलेन्स सिट। जस्तै फाइनल एकाउन्टमा पढ्थ्यौं त्यस्तै यहाँ पनि पढ्नु पर्छ। त तपाई यो सिट भनेको मतलब यसले रेकर्ड गर्छ नेट एसेट्स र नेट लायबिलिटीज अफ एनपीओ। यहाँ रेकर्डिङ हुन्छ यसको। हेर्नुस्, यो भयो तपाईको लायबिलिटीज, यो भयो अमाउन्ट, यो भयो तपाईको एसेट, यो भयो तपाईको अमाउन्ट। यहाँ हेर्नुस्, सबभन्दा पहिला यहाँ लेख्नुपर्छ क्यापिटल। खाली क्यापिटल होइन, क्यापिटल फन्ड दिएको छ भने इनर कलममा लेख्नुपर्छ। सरप्लस भएको छ त के गर्दिने? एड। सरप्लस भएको छ त के गर्दिने? एड। डिफिसिट छ त डिफिसिटको मतलब लस, त यो तपाईको डिफिसिट छ भने के गर्दिने? लेस। डिफिसिट छ त्यसलाई के गरिदिनु पर्छ? लेस गरिदिनु पर्छ। अनि यहाँ लेखिदिनु पर्छ। अब जति पनि लायबिलिटीजहरु छ जस्तै लिगेसी भयो, अन्तिम इच्छामा दिएको हुन्छ त्यो हाम्रो लायबिलिटीज हुन्छ। लाइफ मेम्बरशिप फी भयो, लाइफ मेम्बरशिप फी भयो। त्यसपछि डोनेसन, डोनेसन भयो। कुन डोनेसन? स्पेशल। स्पेशल छ भने यहाँ लेखिदिनु पर्छ। त्यसपछि तपाईको डोनेसन पछि गभर्नमेन्ट ग्रान्ट, गभर्नमेन्ट ग्रान्ट यो कुन वाला? स्पेशल वाला। क्वेशनमा लेखेको हुन्छ एन्ट्रान्स फी क्यापिटलाइज, एन्ट्रान्स फी क्यापिटलाइज्ड, यो पनि यही आइहाल्छ। त्यसपछि हुन सक्छ आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी, त यो पनि यही आइहाल्छ। आउटस्ट्यान्डिङ रेन्ट,
आउटस्ट्यान्डिङ रेन्ट, त यो पनि यही आइहाल्छ तपाईँको। अरू पनि हुनसक्छ। त्यसपछि एसेट्सतिर जस्तै भइहाल्यो ल्यान्ड एन्ड बिल्डिङ, त यहाँ आइहाल्छ। त्यसपछि प्लान्ट एन्ड मेसिनरी, त यो पनि यही आइहाल्छ। फर्निचर भयो त यो पनि यही आइहाल्छ। डेटर भयो त यो पनि यही आइहाल्छ। त्यसपछि तपाईको केही स्टक छ त्यो पनि यही आइहाल्छ। स्टक स्पोर्ट्स मटेरियलको स्टक त यही आइहाल्छ। त्यस्तै तपाईको क्यास छ त यो पनि यही आइहाल्छ। बैंक छ त यो पनि यही आइहाल्छ। मतलब क्यास इन ह्यान्ड, मतलब क्यास एट बैंक, यो पुरा लेखिदिन्छु। क्यास एट बैंक। सब्सक्रिप्सन आउटस्ट्यान्डिङ छ त यही आइहाल्छ। सब्सक्रिप्सन ड्यू या आउटस्ट्यान्डिङ, त यो पनि यही आइहाल्छ। एक्रिउड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो पनि यही आइहाल्छ। त्यसपछि इन्भेस्टमेन्ट गरेको छ अरू कम्पनीमा त यो पनि यही आइहाल्छ इन्भेस्टमेन्ट। त यो जति पनि जसरी तपाईँ ब्यालेन्स सिट बनाउनुहुन्छ प्रॉफिट मोटिभवाला फाइनल अकाउन्ट सिकाएको छु त्यसरी यो पनि बनाउनु पर्छ। त यहाँ तपाईको एसेट साइड र लायबिलिटी साइड के हुनुपर्छ, इक्वल हुनुपर्छ। त यो हो तपाईको ब्यालेन्स सिट। त यसमा म लेखिदिन्छु ब्यालेन्स सिटको बारेमा। ब्यालेन्स सिटको बारेमा लेख्नु पर्दाखेरि त्यही कुरा जो फाइनल अकाउन्टमा लेखाएको छु त्यही कुरा लेखिदिन्छु। ब्यालेन्स सिट shows financial position of assets and liabilities at year end. It means it records all net assets and net liabilities. It is not account. It is not account. It is sheet of net assets and net liabilities. बस खत्म। यो हो तपाईको के ब्यालेन्स सिट। त हामीहरूले तीनटा कुरा पढ्यौँ आज। एउटा पढ्यो रिसिट एन्ड पेमेन्ट अकाउन्ट, एउटा पढ्यो इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र एउटा पढेको छौँ हामीहरू के ब्यालेन्स सिट। त यो तीनटा जुन छ यो हाम्रो एनपिओमा बनाउनु पर्ने हुन्छ। त्यसपछि जुन छ केही एडजस्टमेन्टहरूको बारेमा या स्पेशल पोइन्ट्सहरूको बारेमा म तपाईहरुसँग डिस्कस गर्छु। अब जस्तै सम स्पेशल पोइन्ट्स, यसको हेडिङ्स नै दिइहाल्छु। सम स्पेशल पोइन्ट्स, सम स्पेशल पोइन्ट्सहरूको बारेमा डिस्कस गर्छु तपाईहरुसँग। जस्तै 1 नम्बरमा भयो सब्सक्रिप्सनको बारेमा डिटेलमा डिस्कस गर्छु कसरी के गर्ने। त्यसपछि तपाईको भयो डोनेसन, यसको बारेमा डिस्कस गर्छु तपाईहरुसँग। त्यसपछि भयो तपाईको गभर्नमेन्ट ग्रान्ट,
गभर्मेन्ट ग्रान्ट भयो। त्यसपछि अर्को तपाईसँग डिस्कस गर्छु लाइफ मेम्बरसिप फी। यसको बारेमा ट्रिटमेन्ट, यो सब स्पेशल पॉइंट छ। यसको बारेमा डिटेल्समा एकचोटि तपाईहरुसँग के गर्नुपर्छ, मैले डिस्कस गर्नुपर्छ। त यो सम स्पेशल पॉइंट्सहरु जब भइहाल्छ हाम्रो, त्यसपछि तपाईहरुसँग म डिस्कस गर्छु एडजस्टमेन्टको बारेमा। अब जुन फाइनल एकाउन्टमा एडजस्टमेन्ट हामीहरु पढेको छौं, सेम टु सेम यहाँ पनि त्यो सब एडजस्टमेन्टहरु यहाँ पनि पढ्नु छ। त जुन एडजस्टमेन्टहरु मैले तपाईहरुलाई फाइनल एकाउन्टमा पढाएको छु, यो सम स्पेशल पॉइन्टलाई छोडेर जुन एडजस्टमेन्ट म तपाईहरुलाई फाइनल एकाउन्टमा पढाएको छु, त्यही सेम टु सेम यहाँ रिपिट हुनेवाला छ। र त्यो त्यसरी म सम्झाउँदिन तपाईहरुलाई, त्यति डिटेल्समा बताउँदैन। त्यो डिटेल्समा हेर्नको लागि तपाई के गर्नुस्, फाइनल एकाउन्टको तपाई एडजस्टमेन्टवाला जति पनि म क्लासमा लेक्चरहरु राखेको छु युट्युबमा, त्यो गएर एकचोटि के गर्नु होला, हेर्नु होला। तर सर यहाँ अलिकति लेखाइदिनु होला, म यहाँ तपाईहरुलाई जति पनि एडजस्टमेन्टहरु दिएको छ त्यो एडजस्टमेन्टहरु लेखाइदिन्छु। त्यति राम्रोसँग बुझाउँदैन, किनभने एकचोटि म बुझाइसकेको छु। एडजस्टमेन्ट गरेर फाइनल एकाउन्टमा मैले त्यहाँ लेक्चर हालेको छु, फाइनल एकाउन्ट एडजस्टमेन्ट पार्ट 1, पार्ट 2, पार्ट 3 यसरी गरेर त्यहाँ राखेको छ। त्यो गएर एकचोटि तपाईहरु हेर्नु होला। तर यो जुन स्पेशल पॉइन्ट्सहरु दिएको छ, यो स्पेशल पॉइन्ट्सहरुको बारेमा म तपाईहरुसँग यही राम्रोसँग के गर्छु, डिस्कसन गर्छु। त यो जति पनि स्पेशल पॉइन्टहरु छ, यसको बारेमा डिटेल्समा तपाईहरुसँग के गर्नेवाला छु, डिस्कस गर्नेवाला छु। जस्तै सुन्नुस्, अब हेर्नुस्, बहुत राम्रोसँग हेर्नुस्। टाइमलाइन म तपाईहरुलाई हेराउँछु। यहाँ हेर्नुस्, करेन्ट इयरको मतलब हुन्छ, एउटा हुन्छ तपाईको करेन्ट इयर, खूब राम्रोसँग बुझ्नुस्। अनि एउटा हुन्छ तपाईको प्रिभियस इयर, अनि एउटा हुन्छ तपाईको नेक्स्ट इयर, यो हुन्छ। अब हेर्नुस्, मानौं कि करेन्ट इयर जुन सालको बनाइराख्नु भएछ त्यसलाई भन्छ करेन्ट इयर। मतलब मानौं कि 2080 को हामीहरु एकाउन्टिङ गरिरहेछौं, त 80 हाम्रो लागि के भयो, करेन्ट इयर। अनि प्रिभियस इयर को मतलब 80 को पछाडिको इयर, त यो कुन भयो, प्रिभियस इयर 2079 भयो। अनि नेक्स्ट इयर कुन हुन्छ तपाईको, आउनेवाला साल कुन हुन्छ, 2081 हुन्छ। त यो साल बुझ्न बडा जरुरी छ। त हेर्नुस्, तपाईलाई यो करेन्ट इयरको बारेमा जानकारी हुनुपर्छ। जुन सालको बनाइरहेको छु त्यो सालको त्यो साललाई के भन्छ, करेन्ट इयर। त्यसको पछाडिको साल, बितेको साललाई के भन्छ, प्रिभियस इयर भन्छ। प्रिभियस इयर पनि भन्छ यसलाई, र यसलाई अरु पनि नामले भन्ने गर्छ। यसलाई लास्ट इयर पनि भन्ने गर्छ। प्रिभियस इयर भन्नुस् या लास्ट इयर भन्नुस्, एउटै कुरा हो। त लास्ट इयर अनि नेक्स्ट इयरको मतलब आउनेवाला साललाई के भन्छ, नेक्स्ट इयर भन्छ। त हेर्नुस्, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट जब हामीहरु बनाउने गर्छौं, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट जब म बनाउँछु, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट जब म बनाउँछु, त यसमा जुन छ, यसमा रेकर्डिङ जुन म गर्छु, अल एक्सपेन्डिचर यहाँ लेख्छु, अल एक्सपेन्डिचर। त अल एक्सपेन्डिचर अफ कुन, करेन्ट इयर। करेन्ट इयरको जति पनि एक्सपेन्डिचर छ सब यहाँ लेख्छु, र जति पनि तपाईको अल इन्कम अफ कुन, करेन्ट इयर। अब हेर्नुस्, यसको बारेमा बहुत राम्रोसँग बुझ्नुपर्छ। हेर्नुस्, त यो जुन दिएको छ, जुन सालको तपाई बनाइराख्नु भएछ, सपोज दैट म 2080 को बनाइरहेको छु, त 80 सालको के हुनुपर्छ, यो सालको के हुनुपर्छ, एक्सपेन्डिचर हुनुपर्छ, र यही सालको के हुनुपर्छ, तपाईको इन्कम हुनुपर्छ। यो प्रिभियस इयर को केही तपाईको छ भने, प्रिभियस इयर को केही एक्सपेन्डिचर छ या केही इन्कम छ, 80 मा जुन लुकेको छ, 80 मा जुन आएको छ, त्यसलाई हटाउनु पर्छ, एक्सक्लुड गर्नुपर्छ। नेक्स्ट इयर को लागि केही इन्कम या एक्सपेन्डिचर छ, त त्यसलाई पनि के गर्नुपर्छ, एक्सक्लुड गर्नुपर्छ। त अगर कोही टोटल इन्कम केही छ, हामीसँग इन्कम टोटल इन्कम दिएको छ भने, त्यो टोटल इन्कमबाट हेर्नुपर्छ हामीहरुले, कहीं लास्ट इयर को इन्कम यसमा लुकेको त छैन, कहीं नेक्स्ट इयर को पनि इन्कम या एक्सपेन्डिचर यसमा इन्क्लुड छ कि छैन। इन्क्लुड छ भने त्यसलाई के गर्नुपर्छ, एक्सक्लुड गर्नुपर्छ। किन एक्सक्लुड गर्नुपर्छ, किनभने जुन सालको हामीहरु बनाइरहेका छौं, त्यही सालको मलाई के चाहियो, इन्कम चाहियो, अनि त्यही सालको मलाई के चाहियो, एक्सपेन्डिचर चाहियो।
त्यही भएर यो वाला जुन छ बहुत राम्रोसँग यो च्याप्टरमा के गर्नुपर्छ, ध्यानमा राख्नुपर्छ। त हेर्नुहोस्, यो सालको केही छ भने यो सालको केही यसमा इन्क्लुड छ भने करेन्ट इयरमा एक्सपेन्डिचर या इन्कम इन्क्लुड छ भने इन्कम, या यो सालको केही एक्सपेन्डिचर या केही इन्कम यसमा के छ, इन्क्लुड छ भने केही एक्सपेन्डिचर यहाँ के छ, यो सालको इन्कम या एक्सपेन्डिचर या नेक्स्ट इयरको इन्कम या एक्सपेन्डिचर इन्क्लुड छ भने के छ, इन्क्लुड छ भने यसमा रहेको छ भने त्यसलाई के गर्नुपर्छ, एक्सक्लुड गर्नुपर्छ। एक्सक्लुड मतलब हटाउनुपर्छ, एक्सक्लुड गर्नुपर्छ। यो पनि इन्क्लुड छ भने एक्सक्लुड गर्नुपर्छ, यही सिक्न गइरहेछौँ स्पेशल पोइन्टहरूको। तो सबभन्दा पहिला जुन छ स्पेशल पोइन्ट नम्बर 1, त स्पेशल पोइन्ट नम्बर 1 मा के दिएको छ, सब्सक्रिप्सन दिएको छ। सब्सक्रिप्सन दिएको छ। अब यो स्पेशल पोइन्टहरूको बारेमा म तपाईहरुसँग नेक्स्ट क्लासमा डिस्कस गर्छु। त नेक्स्ट क्लासमा आउने बित्तिकै म तपाईहरुसँग के को बारेमा डिस्कसन गर्छु, म तपाईहरुसँग सब्सक्रिप्सनको बारेमा डिस्कसन गर्ने गर्छु। त नेक्स्ट क्लासमा म तपाईहरु यहाँ लेखिरहेको छु कि म बिर्सिदैन, नेक्स्ट क्लासमा सब्सक्रिप्सनको बारेमा तपाईहरुसँग डिटेलमा डिस्कसन गर्ने छु। त यो 4 वटा जुन स्पेशल पोइन्ट छ, 4टै स्पेशल पोइन्टको बारेमा डिस्कस गर्छु नेक्स्ट क्लासमा। त्यसपछि एडजस्टमेन्टको बारेमा तपाईहरुसँग डिस्कस गर्छु नेक्स्ट क्लासमा। त्यसपछि तपाईको जुन छ अर्को क्लासमा या त्यही क्लासमा नेक्स्ट क्लासमा म तपाईहरुलाई सोलुसनको तर्फ पनि लग्ने छु। त यति गर्दै म आजको जुन छ क्लासलाई स्टप गर्छु। थ्यांक यू भेरी मच।